ल हामीले चाहिँ योभन्दा अगाडि चाहिँ मेन फ्री पाथसम्म चाहिँ हामीले गरेको थियौँ, डिराइभ गरेको थियौँ फर्मुलाहरू। र फर्मुला के आएको थियो भन्दाखेरि लेम्डा इजकल टु के आएको थियो हाम्रो 1/√2 पाई डी स्क्वायर अनि एन है, यो फर्मुला आएको थियो। त्यसैको न्युमेरिकल चाहिँ यहाँ इन द अप्पर एटमोस्फियर डेन्सिटी अफ एयर इज भेरी लो, एकदमै माथिको एटमोस्फियरमा चाहिँ के हुन्छ डेन्सिटी अफ एयर एकदमै थोरै हुन्छ। इन द अर्डर अफ भनेको छ 10⁻14 पर मिटर क्युब है। एज्युमिङ द एभरेज डायमिटर अफ एयर मोलिक्युल यति 3 × 10⁻10 मिटर, वाट इज द एप्रोक्सिमेट मिन फ्री पाथ अफ एयर मोलिक्युल्स भनेको छ। मिन फ्री पाथ सोधेको छ, एप्रोक्सिमेट मिन फ्री पाथ त्यो भनेको ल्याम्डाको भ्यालु हामीलाई सोधेको छ है। अब यहाँ ल्याम्डाको फर्मुला लगाइदिएको छ, n/v भनेको सानो यान हो है, √2 र यो डिभाइड भयो है। यहाँ ढाक्के यहाँ पुरै देख्यो होइन है, यहाँ नाइट मोड गर्दाखेरि यहाँ पुरै देख्यो छैन, यसरी √2 छ यहाँ यतापट्टि। ल अब यहाँ भ्यालु पुट गरिदिएपछि आइहाल्यो है, पाईको भ्यालु पुट गरिदिने, √2 मात्रै हो, पाई चाहिँ बाहिर हो है। डायमिटर दिएको छ, स्क्वायर गर्दाखेरि 9 × 10⁻20 हुन्छ र n/v को भ्यालु दिएको छ सिधै है। सानो n को भ्यालु दिएको छ, n/v को भ्यालु कति दिएको छ भन्दाखेरि 10⁻14 नम्बर अफ मोलिक्युल्स पर मिटर क्युब भोल्युम पर युनिट भोल्युम भनेको थियो। यो गर्दाखेरि 25 किलोमिटर आयो है हाम्रो। अर्को क्वेसन छ, द डेन्सिटी अफ ग्यास एट 0 डिग्री सेन्टिग्रेड एन्ड एटमोस्फेरिक प्रेसर इज, एटमोस्फेरिक प्रेसर भनेको 1.001 × 10⁵ न्युटन पर मिटर स्क्वायर, त्यो भनेको के हो त हाम्रो एटमोस्फेरिक प्रेसर हो। डेन्सिटी कति रहेछ त 1.9 kg पर मिटर क्युब रहेछ। फाइन्ड द आरएमएस भेलोसिटी अफ द मोलिक्युल एट 0 डिग्री सेन्टिग्रेड एन्ड 30 डिग्री सेन्टिग्रेड है। 0 डिग्री सेन्टिग्रेड र 30 डिग्री सेन्टिग्रेडमा के निकाल्नु भनेको छ त आरएमएस भेलोसिटी निकाल्नु भनेको छ है। हामीलाई के थाहा छ भन्दाखेरि प्रेसर इजकल टु यो फर्मुला थाहा छ है, 1/3 nm/v है। खासमा यो टोटल मास हो, सिधै यो फर्मुला हामीलाई थाहा छ 1/3 डेन्सिटी इन्टु VRMS को स्क्वायर है। यहाँबाट के आयो भन्दाखेरि VRMS को भ्यालु 3p/ डेन्सिटी आएको छ है। यहाँबाट आइसक्यो हाम्रो RMS को भ्यालु, यो भ्यालु भनेको कति हो भन्दाखेरि 0 डिग्री सेन्टिग्रेडको हो, किनभने हाम्रो प्रेसर र डेन्सिटी हामीले के को लगाएको छौँ त 0 डिग्री सेन्टिग्रेडको प्रेसर र डेन्सिटी लगाएको छौँ, त्यो अनुसार चाहिँ हाम्रो यो RMS को भ्यालु कतिखेरको 0 डिग्री सेन्टिग्रेडको हो। अब हामीले के निकाल्नु पर्ने छ त 30 डिग्री सेन्टिग्रेडको निकाल्नु पर्ने छ है। भनेपछि हाम्रो चाहिँ VRMS अब 30 डिग्री सेन्टिग्रेडको निकाल्नु पर्ने छ, तर चाहिँ 30 डिग्री सेन्टिग्रेडको हामीलाई के थाहा छैन त प्रेसर पनि थाहा छैन र हामीलाई एटमोस्फेरिक प्रेसर र डेन्सिटी है, यो दुईटा कुरा थाहा छैन है। तर चाहिँ VRMS चाहिँ के छ त डाइरेक्टली प्रोपोर्सनल टु टेम्परेचर छ भने चाहिँ हामीले सिधै के लेख्न पाइन्छ त VRMS है 0 डिग्री सेन्टिग्रेड बेलाको VRMS डिभाइड बाई VRMS कति डिग्री सेन्टिग्रेडको भन्दाखेरि 30 डिग्री सेन्टिग्रेडको इक्वल टु टेम्परेचर 0 डिग्री सेन्टिग्रेडको र टेम्परेचर 30 डिग्री सेन्टिग्रेडको हामीले लेखेर चाहिँ यसरी डिभाइड गर्दाखेरि उ आउँछ है। त्यही हो डाइरेक्टली प्रोपोर्सनलको एउटा एडभान्टेज यही हो है। प्रोपोर्सनालिटी जुन कन्स्ट्यान्ट हुन्छ त्यो चाहिँ क्यान्सल आउट हुन्छ दुवै केसमा है। जस्तै VRMS इक्वल टु डाइरेक्टली प्रोपोर्सनल छ भने एउटा कन्स्ट्यान्ट टाइम्स टी लेख्न पाइन्छ कि पाइँदैन, पाइन्छ है। भनेपछि 0 डिग्री सेन्टिग्रेडमा पनि यो के हुन्छ, 30 डिग्री सेन्टिग्रेडमा पनि यो के नै हुन्छ, भनेपछि के र के हुन्छ त क्यान्सल आउट हुन्छ यसरी। त्यही भएर चाहिँ डाइरेक्टली प्रोपोर्सनलको आयो भने चाहिँ सिधै हामीले यसरी गर्न सक्छौँ। भनेपछि VRMS 30 इक्वल टु के आयो त VRMS 30 डिग्री सेन्टिग्रेडको के आयो भन्दाखेरि T30/T0 इन्टु VRMS एट 0 डिग्री सेन्टिग्रेड है। त्यही गरेको छ यहाँ पनि। र VRMS त यहाँ अलरेडी छ, यहाँ VRMS युज नगरेर के युज गरे भन्दाखेरि हाम्रो चाहिँ VRMS नै युज गरेको छ। यहाँ चाहिँ √T हो है, डाइरेक्टली प्रोपोर्सनल टु √T
र यो डिभाइड बाई यो देख्या हैन नाइट मोडले गर्दाखेरि यहाँ पनि डिभाइड बाई यो रुट र डिभाइड बाई क्लियर छ। यहाँ रुट टी हो है भिआरएमएस डाइरेक्टली प्रोपोर्सनल टु रुट टी गर्दाखेरि के हुन्छ रुट टी नट बाई टी 30 आउँछ है। भनेपछि टी 30 डिग्री सेन्टिग्रेड भनेको कति हो त भन्दाखेरि 303 हो र 273 र भिआरएमएस 0 डिग्री सेन्टिग्रेड यहाँ इन्टु गर्नुपर्ने हुन्छ। खाली यहाँ चाहिँ के निकाले भन्दाखेरि भिआरएमएस र उसको चाहिँ रेसियो चाहिँ निकालेको छ यहाँ है। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ यहाँ भिआरएमएस 30 डिग्री सेन्टिग्रेड इक्वल टु है जुन रेसियो हो यो भिआरएमएस बाई V0 भिआरएमएस 30 डिग्री डिभाइड बाई V0 जुन रेसियो छ त्यो रेसियो भनेको 1.053 आएको छ भने अब भिआरएमएस 30 इक्वल टु यहाँ यो गरेर यो आएको छ है। धेरै गाह्रो छैन। अब हामी सुरु गर्छौँ डाल्टन्स ल पार्शियल प्रेसर। ल डाल्टन्स ल पार्शियल प्रेसर हामीले अलरेडी गरिसकेका छौँ तर हामीले चाहिँ काइनेटिक थ्योरी अफ ग्यास अनुसार हामीले चाहिँ गर्छौँ है। काइनेटिक थ्योरी अफ ग्यास अनुसार चाहिँ हामीले डाल्टन्स ल पार्शियल प्रेसर गर्छौँ। डाल्टन्स ल पार्शियल प्रेसरले के भन्छ भन्दाखेरि चाहिँ कुनै एउटा भोल्युममा चाहिँ एउटा ग्यास राखियो है। यही भोल्युममा एउटा ग्यास राखियो त्यसको प्रेसर P1 इन्डिभिजुअल प्रेसर है। एउटा ग्यास राख्यो त्यो ग्यासलाई निकालेर फेरि अर्को ग्यास राखियो त्यसको प्रेसर P2 त्यही भोल्युममा है। फेरि त्यो निकालेर अर्को ग्यास राखियो त्यसको प्रेसर P3 त्यस्तै गर्दा गर्दै मैले जतिवटा पनि गर्न सक्छु। अब मैले सबै ग्यासलाई है फर्स्ट ग्यास सेकेन्ड ग्यास थर्ड ग्यास यो जसको प्रेसर चाहिँ यो P1 P2 P3 थियो है एक्लै राख्दाखेरि अब सबै ग्यासलाई मैले एकैचोटि राखेँ भने है एकै ठाउँमा एकैचोटि राखेँ है सबै ग्यासलाई भने अब यतिखेर प्रेसर के हुन्छ त भन्दाखेरि P इक्वल टु सबै ग्यासलाई मैले ठ्याक्कै यही भोल्युममा राखेको छु। फर्स्ट ग्यास सेकेन्ड ग्यास थर्ड ग्यास है मैले के राखेको छु त यही उसमा राखेको छु सबै ग्यासलाई भनेपछि त्यतिखेर प्रेसर हुन्छ इन्डिभिजुअल प्रेसरको सम हुन्छ है। डट डट हामीलाई चाहिँ दुईटा ग्यासको लागि मात्रै गरेको थियौँ तर डाल्टन्स ल पार्शियल प्रेसरले के भन्छ भन्दाखेरि जतिवटा नम्बर अफ ग्यास पनि हामीले युज गर्न सकिन्छ हैन। के भन्छ भन्दाखेरि द टोटल प्रेसर अफ द ग्यास एन नम्बर अफ ग्यासेस एन डिफरेन्ट ग्यासेस है इन अ सर्टेन भोल्युम इज इक्वल टु द सम अफ इन्डिभिजुअल प्रेसर एक्जर्टेड बाई द इन्डिभिजुअल ग्यास वेन केप्ट एलोन इन द्याट भोल्युम। त्यही भोल्युममा एक्लै राख्दाखेरि चाहिँ जति इन्डिभिजुअल प्रेसर हुन्छ तिनीहरूको के हुन्छ त अल्जेब्रिक सम हुन्छ टोटल प्रेसर है। अब यहाँ के भने भन्दाखेरि नन रियाक्टिङ ग्यास हुनु पर्यो रियाक्ट गर्नु भएन ग्यासले यो चाहिँ नेसेसरी कन्डिसन हामीले त्यतिखेर नै कुरा गरिसक्यौँ है। मिक्सचर अफ नन रियाक्टिङ ग्यास हामीले एउटा कन्सिडर गरेछौँ V भोल्युममा ठिक छ र N1 N2 के हो त नम्बर अफ मोल हो तिनीहरू ग्यासको र M1 M2 गर्दा गर्दै यिनीहरूको के हो त मास हो मास अफ द मोलिकुलर स्पाइसिस भनिन्छ मोलिकुल एउटा मोलिकुलको मास हो है M1 M2 भनेपछि के हुने भयो त P1V इक्वल टु P1V टोटल भोल्युम इक्वल टु के हुने भयो त 1/3 M1 N1 टोटल नम्बर अफ मोलिकुल आउँछ M1 N1 गऱ्यो भने है टोटल मास आउँछ M1 N1 गऱ्यो भने र V1 स्क्वायर यही हो हाम्रो यही हो है। कुनै एउटा ग्यासलाई है एउटा उसमा राखेछ V भोल्युममा P1 प्रेसरमा भने हामीले चाहिँ के लेख्न पाइयो त भन्दाखेरि क्याल्कुलेसन अफ प्रेसर हामीले काइनेटिक थ्योरी अफ ग्यासबाट गर्दैछौँ। यो के हो त काइनेटिक थ्योरी अफ ग्यासको फर्मुला हो के हो त त्यो ग्यासको प्रेसर इन्टु भोल्युम इक्वल टु के हुन्छ त 1/3 त्यो ग्यासको टोटल मास इन्टु V स्क्वायर यो V स्क्वायर भनेको के हो त भन्दाखेरि आरएमएस हो यो के हो यो के रहेछ त V भनेको VRMS रहेछ है। यहाँ हेर मी V स्क्वायर भनेको के रहेछ त VRMS रहेछ है। प्रेसर इन्टु भोल्युम यहाँ चाहिँ प्रेसर इन्टु भोल्युम इक्वल टु 1/3 NM0 भनेको टोटल मास आउँछ NM0 गऱ्यो भने
VRMS को स्क्वायर रहेछ है। ल भनेपछि इन्डिभिजुअल ग्यासको प्रेसर, जस्तै एउटा ग्यास छ सपोज, त्यो इन्डिभिजुअल ग्यासको प्रेसर P1 Vबाट यो रिलेसनबाट हामीले के लेख्न पाइयो त 1/3 M1 N1 स्क्वायर V1 स्क्वायर लेख्न पाइयो। त्यस्तै फर सेकेन्ड ग्यास, त्यसको लागि पनि हामीले P2 V भोल्युम चाहिँ सेम हुन्छ सबैको, के लेख्न पाइयो त 1/3 M2 N2 V2 स्क्वायर लेख्न पाइयो कि पाइएन? काइनेटिक थ्योरी अफ ग्यासबाट लेखेको, एकोर्डिङ टु काइनेटिक थ्योरी अफ ग्यास। यस्तै हामीले थर्डको लागि पनि त्यस्तै लेख्न सकिन्छ, P3V 1/3 M3 N3 टोटल मास V3 स्क्वायर लेख्न पाइयो कि पाइएन? पाइयो है। अब यहाँ V1 V2 V3 किन यहाँ छुट्टा छुट्टै लेख्यो भन्दाखेरि आरएमएस स्पिड त हो, तर यो फर्स्ट ग्यासको आरएमएस स्पिड हुन्छ है, यो सेकेन्ड ग्यासको आरएमएस स्पिड हुन्छ। ठिक छ, यो फर्स्ट ग्यास भनेको फर्स्ट ग्यासको मलिक्युलको आरएमएस स्पिड है, सबै मलिक्युलको यही स्पिड भनेको आरएमएस स्पिड। र यहाँ पनि V2 भनेको के हो त, एउटा मलिक्युलको भनेको होइन कि यो सेकेन्ड ग्यास जुन छ त्यो सेकेन्ड ग्यासको, यो छुट्टै ग्यास हो सेकेन्ड ग्यास, त्यो ग्यास मलिक्युलको आरएमएस स्पिड हो है। सबै मलिक्युलको एउटै स्पिड, जुन आरएमएस स्पिड हामीले निकाल्छौँ त्यो आरएमएस स्पिड हो। त्यस्तै सिमिलरली थर्डवालालाई पनि एउटा यो V भनेको के होइन त, एउटा इन्डिभिजुअल मलिक्युलको भेलोसिटी भनेको होइन, आरएमएस भेलोसिटी अफ थर्ड ग्यास। थर्ड ग्यासमा जतिवटा मलिक्युल छन् त्यतिवटा मलिक्युलको के हो त, सबै मलिक्युलको एउटै स्पिड आरएमएस स्पिड भनेको, VRMS स्पिड भनेको है। त्यो कुरा इन्डिभिजुअल मलिक्युलको भनेको हो, यहाँ भेलोसिटी भनेको नबुझ्ने है। अब यस्तो कुराहरू ध्यान गर्नुपर्ने हुन्छ। अब यहाँतिर ध्यान गरेन भने चाहिँ पछितिर चाहिँ अब V भनेको इन्डिभिजुअल, अब यसलाई छोडिदिउँ। अब यहाँ यति बुझिसकेपछि अब के गरियो त, अब यो सबै ग्यासलाई के गरियो त, फर्स्ट ग्यास सेकेन्ड ग्यास थर्ड ग्यास सबै ग्यासलाई के गरियो त एउटै एकैचोटि राखियो है। सबै ग्यासलाई के गरियो त एकैचोटि मिक्स गरेर राखियो, भन्नाले एकै ठाउँमा राखियो, मिक्स गरियो, मिक्स छन् अब फर्स्ट सेकेन्ड थर्ड ग्यास है, फोर्थ फिफ्थ यहाँ जति पनि हुनसक्छ। डाल्टन्स ल पार्टिकल प्रेसरले अ नम्बर अफ ग्यास भनेको है, यहाँ चाहिँ है जति पनि गर्न सकिन्छ फर्स्ट सेकेन्ड थर्ड है। भनेपछि यहाँ चाहिँ अब मिक्सचर भयो। यो मिक्सचरको अब के मानियो भन्दाखेरि एउटा पर्टिकुलर टेम्परेचर, युनिफर्म टेम्परेचर मानियो, किनभने मिक्स गरिदिएपछि त के भयो त, एउटै उसमा कन्टेनरमा भएपछि त टेम्परेचर त सेम हुने भयो है। टेम्परेचर सेम हुने साथ के भयो त, यहाँ भएको हरेक मलिक्युलको काइनेटिक इनर्जी के भयो त, सेम भयो है। हरेक मलिक्युलको के भयो त, काइनेटिक इनर्जी सेम भयो। यहाँ डिफ्रेन्ट ग्यास मलिक्युल छन् है। वानमा मात्रै के हुन्थ्यो, एउटै किसिमको ग्यास मलिक्युल हुन्थ्यो, एउटै किसिमको ग्यास मलिक्युल हुन्थ्यो। टूमा पनि के हुन्थ्यो, एउटै किसिमको ग्यास मलिक्युल हुन्थ्यो, तर वान भन्दा डिफ्रेन्ट हुन्थ्यो होइन, फरक ग्यास हो 1 2। अब के भयो भन्दाखेरि यहाँ मिक्सचरमा चाहिँ के भयो त, हरेक मलिक्युलको के भयो त, काइनेटिक इनर्जी सेम भयो भन्नको मतलब 1/2 M1 V1 स्क्वायर इक्वल टु 1/2 M2 V2 स्क्वायर, सबैको के भयो त, काइनेटिक इनर्जी सेम भयो। किन सेम भयो भन्दाखेरि अब यहाँ के भयो त, थर्मल इक्विलिब्रियम हामीले यहाँ केस मान्यौँ। थर्मल इक्विलिब्रियम, कुनै कुरा चाहिँ मिक्स गरिदियो भने के हुन्छ त, हट बडीको के हुन्छ। अब यहाँ जस्तै यसको यो मोसन छ है, यो अर्को ग्यास, यसको एउटा आफ्नो भेलोसिटी छ, सपोज मानौँ यो मलिक्युलको के छ त, आफ्नो एउटा भेलोसिटी छ, ठिक छ। अब यो अर्को ग्यास मलिक्युल छ, त्यो अर्कै डिफ्रेन्ट ग्यासको हो त्यो है। यो फर्स्ट ग्यासको ग्यास मलिक्युल हो भने यो अर्कै ग्यासको ग्यास मलिक्युल हो, मिक्सचर छन् नि त यहाँ है। अब यसको आफ्नो एउटा भेलोसिटी थियो, आरएमएस स्पिड होइन। आरएमएस स्पिड भन्नाले यहाँ चाहिँ भेलोसिटी नै कुरा गरिन्छ। अब आरएमएस उसमा चाहिँ है, न्युमेरिकल जस्तै यो थ्योरिटिकल गर्दाखेरि चाहिँ हामीले चाहिँ हरेक इन्डिभिजुअल मलिक्युलको लिन सकिँदैन त, भेलोसिटी लिन सकिँदैन। त्यही भएर चाहिँ सबैको एउटै मानेर, सबै मलिक्युलको एउटै भेलोसिटी मानेर चाहिँ हामीले के गरिन्छ त, आरएमएस स्पिड भनेर चाहिँ थ्योरीमा चाहिँ फर्मुलाहरू लेखिन्छ। तर चाहिँ यहाँ के छ त, यसको एउटा सर्टेन भेलोसिटी छ है। अब के भयो त, यहाँ मिक्स गरेपछि के भयो त,
सबै डिफ्रेन्ट डिफ्रेन्ट ग्यास मिक्स गरेपछि के भयो त यो यसित ठोक्यो भने एउटा ग्यास चाहिँ अर्को ग्याससित ठोक्यो भने अर्को ग्यास मोलिकुलसित ठोक्यो भने के गर्छ त मोमेन्टम यसलाई ट्रान्सफर गर्छ कोलिजनमा है कोलिजनमा के गर्छ त मोमेन्टम यसलाई ट्रान्सफर गर्छ त्यो अनुसारले के हुन्छ त यसको भेलोसिटी चेन्ज हुन्छ सपोज यो ग्यास मोलिकुल ठुलो हो यो ग्यास मोलिकुल सानो हो भने हाइड्रोजन र अक्सिजन मिक्स गर्यो भने के हुन्छ त अब यो अक्सिजनको मोमेन्टम यसमा ट्रान्सफर हुन्छ अक्सिजनको भेलोसिटी कम हुन्छ हाइड्रोजनको भेलोसिटी के हुन्छ त धेरै हुन्छ है हाइड्रोजनको भेलोसिटी धेरै हुन्छ यसरी चाहिँ धेरै हुन्छ भन्नाले कति धेरै हुन्छ भन्दाखेरि इन दुईटाको के हुन्छ त काइनेटिक एनर्जी अब सेम हुन्छ त्यो अनुसारले 1/2 m मास हाइड्रोजनको मास हैन v भनेको हाइड्रोजनको भेलोसिटी हाइड्रोजन ग्यासको भेलोसिटी त्यस्तै एउटा मोलिकुलको है यो एउटा मोलिकुलको है यो के हो त एउटा मोलिकुलको हो ठीक छ त्यस्तै मैले के गरे त अक्सिजनको पनि के गरे त 1/2 m v स्क्वायर है भनेपछि अक्सिजन यसमा ठोक्यो हाइड्रोजनको ग्यासमा ठोक्यो भने के हुन्छ त भन्दाखेरि उसको मोमेन्टम ट्रान्सफर हुन्छ उसमा है त्यो अनुसारले के हुन्छ भन्दाखेरि इन दुईटाको एनर्जी बराबर हुन आउँछ के यसको काइनेटिक एनर्जी र अक्सिजनको हाइड्रोजनको काइनेटिक एनर्जी के हुन आउँछ त सेम आउँछ त्यो अनुसारले के हुन्छ त अक्सिजनको हाइड्रोजनको के हुनुपर्ने हो भेलोसिटी धेरै हुनुपर्ने हो अक्सिजनको तुलनामा किन हाइड्रोजनको मास के छ त कम छ अक्सिजनको मास के छ त धेरै छ हैन बराबर हुनुपर्ने हो नि त यिन दुईटा यसरी चाहिँ बराबर हुने हो त्यही भएर चाहिँ दुईटा डिफ्रेन्ट ग्यास चाहिँ मिक्स गरिदियो भने चाहिँ के हुन्छ त तिनीहरूको टेम्परेचर सेम हुन आउँछ थर्मल इक्विलिब्रियम हो टेम्परेचर सेम हुन आउनु भनेको के हो त उनीहरूको काइनेटिक एनर्जी अफ द मोलिक्युल के हुने हो त सेम हुने हो त्यति कुरा मात्र बुझाउन खोजेको ल थर्मल इक्विलिब्रियम युनिफर्म टेम्परेचर बनेछ त्यही भएर उनीहरूको सबैको के भयो त भेलोसिटी काइनेटिक एनर्जी सेम भयो है भनेपछि यहाँ हामीले के लेख्न पाइयो त एम भी स्क्वायर चाहिँ सेम छ यो एम भी स्क्वायर चाहिँ के हुन्छ बराबर 1/2 क्यान्सल आउट भयो यहाँ 1/2 र 1/2 सबैको के भयो क्यान्सल आउट भयो के आयो त m1 v1 स्क्वायर केसँग बराबर भयो m2 v2 स्क्वायरसँग बराबर भयो त्यस्तै सबै के हुन्छ बराबर हुन्छ तिनीहरूले मैले के लेखिदिएँ त mv स्क्वायर लेखिदिएँ है m1 v1 लेख्ने कि m2 v2 लेख्ने बरु सबैलाई के लेखिदिने त mv स्क्वायर लेखिदिने कुरा बुझिन्छ है भनेपछि मैले सबैलाई के लेखिदिएँ m1 v1 स्क्वायर इक्वल टु m2 v2 स्क्वायर बराबर रहेछ सबैलाई मैले के लेखिदिएँ mv स्क्वायर लेखिदिएँ mv स्क्वायर कमन आयो अब यहाँबाट m1 v1 स्क्वायरले मैले mv स्क्वायर लिए m2 v2 स्क्वायरलाई पनि मैले के लेखेँ त mv स्क्वायर लेखेँ यहाँ भएको m2 v2 स्क्वायरलाई पनि मैले mv स्क्वायर लेखेँ सबै mv स्क्वायर के आयो त कमन आयो n1 प्लस n2 प्लस n3 यसरी भयो 1/3 जस्तोको तस्तै छ है भनेपछि p1 प्लस p2 प्लस यहाँ चाहिँ v कमन आएको थियो है प्लस डट डट v इक्वल टु के भयो त अब 1/3 n1 प्लस n2 प्लस n3 भनेको के भयो त टोटल नम्बर अफ मोलिक्युल भयो है यो भनेको के हो त n1 भनेको त टोटल नम्बर अफ मोलिक्युल इन फर्स्ट ग्यास n2 भनेको के हो टोटल नम्बर अफ मोलिक्युल इन सेकेन्ड ग्यास त्यस्तै गरेर अहिले के भयो त n भनेको क्यापिटल n भनेको के भयो त टोटल नम्बर अफ मोलिक्युल्स इन द मिक्सचर फर्स्ट ग्यास सेकेन्ड ग्यास सबै मिसाएको छ नि त्यसको के भयो त टोटल नम्बर अफ मोलिक्युल भयो ल के आएको थियो हाम्रो p1 प्लस p2 प्लस v इक्वल टु 1/3 nm v स्क्वायर आएको थियो v लाई यता लगेपछि के भयो त p1 प्लस p2 प्लस इक्वल टु के भयो त nm v स्क्वायर बाई v भनेको भेलोसिटी हो है v rms भनेको अहिले फेरि है यो v अहिले पनि के हो त v भनेको vrms हो ठिक छ 1/3 nm v स्क्वायर इक्वल टु p1 प्लस p2 प्लस डट इक्वल टु के भयो त यो p1 प्लस p2 प्लस p3 भनेको है फ्रम डाल्टन्स ल पार्शियल प्रेसर के आयो त टोटल प्रेसर अफ ग्यास इज इक्वल टु p1 प्लस p2 प्लस p3 प्लस डट डट कति भयो यो भयो भनेपछि टोटल प्रेसर अफ द ग्यास इज इक्वल टु के भयो त हाम्रो 1/3 टोटल नम्बर अफ मोलिक्युल इन द मिक्सचर है र m भनेको के हो भन्दाखेरि हामीले चाहिँ इन्डिभिजुअल मोलिकुलर मास हो है यो m भनेको अहिले चाहिँ
है। त्यहाँ चाहिँ के हो भन्दाखेरि एमभी स्क्वायर चाहिँ बराबर हो। ठिक छ, मास चाहिँ बराबर होइन है, सबै ग्यास मोलिकुलको मास बराबर होइन, तर एमभी स्क्वायर M1V1 स्क्वायर इज इक्वल टु के हुन्छ त M2V2 स्क्वायर हुन्छ। ठिक छ, त्यसलाई चाहिँ हामीले सिधै के लेखिदियौँ त एमभी स्क्वायर लेखिदियौँ। तर चाहिँ के भनेको हो त M1 बराबर M2 भनेको हो त होइन, M1 इज नट इक्वल टु M2 है। हामीले लेखेको मात्रै के हो त एमभी स्क्वायर हो। यहाँ चाहिँ सबै पार्टिकलको मास के होइन त एम होइन, त्यो बुझ्नु पर्यो। किनभने मिक्सचर हो, मिक्सचर अफ ग्यास, हाइड्रोजन र अक्सिजन मिक्स गऱ्यो भने हाइड्रोजनको मोलिकुलर मास हुन्छ जम्मा 2 AMU। ठिक छ, अक्सिजनको हुन्छ 32 AMU। कति फरक छ हेरौँ त, 2 AMU र 32 AMU मा कति फरक छ भनेपछि हामीले मास यसरी लेखिदिँदा त भयो त भएन। त्यो कुरा चाहिँ बुझ्नु पर्यो यहाँ मेन। अब यहाँ चाहिँ के भयो त एनएम भी स्क्वायर बाई भोल्युम भी भयो। ठिक छ, यो चाहिँ के भयो त टोटल प्रेसर अफ द मिक्सचर भयो। है, अब यो M1 M2 सँग बराबर नभए पनि है एन इन्टु एम भनेको चाहिँ के भयो त हाम्रो टोटल मास अफ ग्यास चाहिँ हो है। यो चाहिँ हो टोटल मास अफ ग्यास, एन इन्टु एम गऱ्यो भने चाहिँ टोटल मास अफ ग्यास मान्न सकिन्छ। ठिक छ, डिफेक्ट रियलमा यसो एनालाइसिस गर्ने भने यो बराबर चाहिँ होइन है, किनभने यहाँवटा नम्बर अफ टोटल नम्बर अफ मोलिकुल छन्, त्यसमा अलिकति के छन् आधी जति होला एउटा पर्टिकुलर ग्यासको अक्सिजन मानौँ, आधी जति के होला हाइड्रोजनको होला हैन। भनेपछि टोटल नम्बर अफ मोलिकुल इन्टु सेम मास चाहिँ यसको पनि मास एम, सबै मोलिकुलको मास एम, यता पनि सबै मोलिकुलको मास एम मानेर टोटल नम्बर अफ मोलिकुल इन्टु एम गरेर यो टोटल मास चाहिँ एम चाहिँ आएको चाहिँ हुन सक्दैन है, हुन सक्दैन यो चाहिँ है। तर चाहिँ हाम्रो चाहिँ भेलोसिटीमा चाहिँ डिफेक्ट गर्न सकिन्छ, इन्टरप्रेट गर्न सकिन्छ है। भेलोसिटीले के गरिदिन्छ त यहाँ है, एउटा ग्यास मोलिकुलको भेलोसिटी चाहिँ एउटा डिफ्रेन्ट हुनसक्छ, त्यही भएर यहाँ फरक फरक भेलोसिटी भनेको त्यही भएर हो क्या। एउटा भेलोसिटी अर्कै हुन्छ, एउटा अर्को ग्यास मोलिकुलको भेलोसिटी अर्कै हुन्छ। लास्टमा हामीले के गर्छौँ त, लास्टमा आरएमएस निकाल्छौँ कि निकाल्दैनौँ हो। त्यो आरएमएस निकाल्ने बेलामा अब चाहिँ हाम्रो यो भेलोसिटी त सबैको ऊ भनेको त होइन नि, यो त आरएमएस हो, त्यो अनुसारले चाहिँ त्यो अनुसारको मास हो। यो पनि के हो त आरएमएस मास हो के। जस्तै अक्सिजनको मास 32 हो, हाइड्रोजनको मास 2 हो भनेपछि हामीले एभरेज मान्न सकिन्छ कि सकिँदैन? 32 पनि नमान्ने 2 पनि नमान्ने, एभरेज मानिदिने कति 32 प्लस 2 डिभाइड बाई टोटल नम्बर अफ मोलिकुल कति छन्। सपोज यसमा टोटल नम्बर अफ मोलिकुल N1 छन् हाइड्रोजनको N1 है, र टोटल नम्बर अफ मोलिकुल यसमा कति छन् त N2 छ अक्सिजनको, भनेपछि टोटल नम्बर अफ मोलिकुल N1 प्लस N2। यसो गऱ्यो भने चाहिँ ठ्याक्क 32 है, 32 वटा के 32 AMU मास भएको 32 AMU मास भएको अक्सिजनको कतिवटा नम्बर अफ मोलिकुल छन् त N2 वटा मोलिकुल छन्, भनेपछि 32 N2 भयो, प्लस 2 AMU मास भएको हाइड्रोजनको कतिवटा नम्बर अफ मोलिकुल छन् N1 नम्बर मोलिकुल छन्, भनेपछि 2 N1 है। अब इन दुईटा मोलिकुललाई मिसाइदियो भने टोटल मास भनेको के भयो त एम भयो के। त्यो भनेको के भयो त टोटल नम्बर अफ मोलिकुल है, टोटल नम्बर अफ मोलिकुल भनेको N1 प्लस N2, N1 प्लस N2 है, र मास चाहिँ यो के भयो त अब रिफरेन्स मास भयो, जुन न 32 हो न 2 हो, एभरेज हो। अब यहाँबाट जति आउँछ यो मास जति आउँछ यहाँबाट त्यो मास भनेको यो मास हो है। अब कुरा बुझिन्छ कि बुझिँदैन? मास भनेको के हो त 32 N2 प्लस 2 N1 डिभाइड बाई N1 प्लस N2 हो, जुन यो मास हामीले यहाँ लेख्यौँ माथि, यहाँ
जुन यो मास हामीले यहाँ माथि लेख्यौँ यसरी है, यो मास भनेको के हो त, यो हो के, बुझ्यौँ। अब यहाँ मैले अक्सिजन र यो हाइड्रोजन चाहिँ मैले इक्जाम्पल लिएको, डेमो मात्रै लिएको है, इक्जाम्पल लिएको, जस्ट दुईटा मात्रै ग्यास छन् त त्यहाँ, मैले के भनेछु त एन नम्बर अफ ग्यास छन् है। त्यही भएर चाहिँ हामीले यहाँ मैले चाहिँ खासमा के बुझाएको भन्दाखेरि ऊ मात्रै बुझाएको हो, रियलमा चाहिँ मैले यो गरेको होइन, न्युमेरिकल कुनै गर्न लागेको होइन, जस्ट बुझाएको हो। यो मास भनेको के हो त, एभरेज टाइपको मास हो। त्यही भएर चाहिँ अब हामीले चाहिँ यो एन इन्टु एम भनेको के भन्न सकिन्छ भन्दाखेरि टोटल मास अफ ग्यास भन्न सकिन्छ कि सकिँदैन? टोटल मास अफ ग्यास सकिन्छ है। अब र यसलाई हामीले के लेख्न पाइयो त, अब 1/3 यो टोटल मास अफ द मिक्सचर अफ ग्यास हो है, यो जुन मिक्सचर छ त्यो मिक्सचरको पुरा मास हो यो एम। भी स्क्वायर भनेको के हो त, फेरि यो आरएमएस भ्यालु नै हो, किनभने सबै मोलिकुलको एउटै स्पिड हुँदैन, लास्टमा चाहिँ हामीले आरएमएस भ्यालु नै गर्नुपर्छ, भिआरएमएस है। बाई के आयो त, भी आयो, भीलाई यता लग्यो भने के भयो त, पिभी है, पिभी इक्वल टु 1/3 एमभी स्क्वायर। डाल्टन्स ल अफ पार्शियल प्रेसर पनि के भयो त, यहाँबाट प्रुफ भयो के, एक किसिमले भयो कि भएन, प्रुफ भयो है। P1 + P2 + P3 इक्वल टु डट गरेर पनि हामीले जोडेर पनि हामीले के निकाल्दियौँ त, जोडेर पनि हामीले यो रिलेसन प्रुफ गरिदियौँ। P1 + P2 + P3 हामीले जोडेर के प्रुफ गरिदियौँ त, टोटल प्रेसर अफ द ग्यास इन द टोटल भोल्युम इज इक्वल टु टोटल मास अफ द ग्यास इन्टु आरएमएस भ्यालु अफ भेलोसिटी, आरएमएस भेलोसिटी स्क्वायर इन्टु 1/3 टोटल मास अफ ग्यास इज इक्वल टु टोटल प्रेसर अफ द ग्यास टोटल भोल्युम। यो यसलाई के भन्छ त भन्दाखेरि, यसलाई के भन्छ त भन्दाखेरि काइनेटिक थ्योरी अफ ग्यास भन्छ क्या यसलाई। प्रेसरको भोल्युमसित रिलेसन, माससित रिलेसन र आरएमएस भ्यालु स्पिड अफ द मोलिकुलको सँग रिलेसनलाई काइनेटिक थ्योरी अफ ग्यास भन्छ। यसलाई चाहिँ यसरी पनि गर्न सकिन्छ, n1 + n2 लाई हामीले के लेख्न पाइयो त, n1 + n2 भयो, सानो m भयो इक्वल टु 32 n2 भयो प्लस 2 n1 भयो होइन। भनेपछि n1 + n2 भनेको टोटल नम्बर अफ मोलिकुल भयो, m भयो इक्वल टु 32 n2 प्लस 2 n1। 32 n2 प्लस 2 n1 भनेको के हो त, यो टोटल मास हो कि होइन, टोटल मास अफ ग्यास हो कि होइन, 32 n2 प्लस 2 n1 हाइड्रोजनको र अक्सिजनको होइन। हाइड्रोजनको मास भनेको 32 n2, हाइड्रोजनको मास भनेको 2 n1, अक्सिजनको मास भनेको 32 n2, टोटल मास कति भयो त, 32 n2 प्लस 2 n1। यसलाई हामीले के लेख्न पाइयो त, टोटल मास लेख्न पाइयो m। त्यही भएर चाहिँ एनएम को भ्यालु मैले के लेखेको त, यहाँ m लेखेको क्या। कुरा बुझिन्छ कि बुझिँदैन? यहाँ एनएम को भ्यालु जुन छ, यहाँ एनएम को त्यसको भ्यालु मैले m लेखेको क्या। यसरी हो। डाल्टन्स लबाट यो भयो। डिग्री अफ फ्रिडम चाहिँ अर्को भिडियोमा हामी गर्छौँ।